हेर्नुस् भक्त भागवत, यदि हामीहरू आफ्नो जीवनमा कल्याण चाहन्छौँ भने हामीहरूले यी 4 किसिमका व्यक्तिहरूको कदापि संगत गर्नुहुन्न र यी 4 किसिमका व्यक्तिहरूको विचारको कदापि अनुसरण गर्नुहुन्न, कदापि संगत पनि गर्नुहुन्न र कदापि यिनीहरूको विचार, यिनीहरूको थ्योरी, यिनीहरूको फिलोसफीको कदापि अनुसरण गर्नुहुन्न। किनकि यदि यी 4 जना व्यक्तिहरूको विचारको अनुसरण गरियो र उनीहरूलाई फलो गरियो भनेदेखि हाम्रो जीवनमा अगति हुन्छ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। हेर्नुस् भक्त भागवत, यदि हामीहरू आफ्नो जीवनमा कल्याण चाहन्छौँ भने हामीहरूले यी 4 किसिमका व्यक्तिहरूको कदापि संगत गर्नुहुन्न र यी 4 किसिमका व्यक्तिहरूको विचारको कदापि अनुसरण गर्नुहुन्न, कदापि संगत पनि गर्नुहुन्न र कदापि यिनीहरूको विचार, यिनीहरूको थ्योरी, यिनीहरूको फिलोसफीको कदापि अनुसरण गर्नुहुन्न। किनकि यदि हामीहरूले यी 4 जना व्यक्तिहरूलाई फलो गर्यौँ, उनीहरूको फिलोसफीलाई एक्सेप्ट गर्यौँ भने के हुन्छ, हाम्रो कल्याण मार्ग तुरुन्त रोकिन्छ र हाम्रो अधोगति हुन्छ, विनाश निम्तिन्छ। शास्त्रमा यस प्रकार बताइएको छ। भगवत गीतामा स्वयं भगवान श्रीकृष्ण उपदेश दिनुहुन्छ। यी 4 जना व्यक्तिहरू को हुन्? यी 4 जना व्यक्तिहरूको बारेमा भगवान श्रीकृष्ण बताउनुहुन्छ। नमामि दुष्कृतिनो मूढा प्रपदन्ते नराधम माया अपरिहित ज्ञानम आसुरम भावमाश्रिता। यी 4 किसिमका व्यक्तिहरू हुन्। एक हो नमाम दुष्कृतिनो, अर्थात् जो दुष्कृतिवाला छ, जसले जीवनमा दुष्कृति मात्र कमाएको छ। सुकृति र दुष्कृति भन्ने दुईटा टर्म छ। सुकृति भनेको पुण्य कर्म, दुष्कृति भनेको पाप कर्म। अर्थात् जसले जीवनभर केवल दुष्कर्म मात्रै कमाएका छन्, उसको जीवनमा एउटा पनि पुण्य कर्म छैन, उसले जीवनमा कदापि एउटा पनि सुकृति कमाएको छैन, त्यो किसिमको व्यक्तिको कदापि संगत नगर्नुहोस् र उसको फिलोसफी, उसको दर्शनको पनि कदापि संगत नगर्नुहोस्। किन? शास्त्रमा बताइएको छ, सर्पले छोएको दुध पनि विषाक्त बन्दछ। हेर्नुहोस्, विषाक्त बन्दछ। त्यही भएर जो व्यक्तिको दुष्कृति छ जीवनभरि, दुष्कृति भनेको उसको दुष्कार्यको प्रोफाइल र दुष्कार्यको लिस्ट नै बढी छ उसको सत्कर्मको भन्दा, हो यस्तो व्यक्तिको संगत कदापि नगर। किनकि उसको संगतले तपाईलाई ऊभन्दा पनि डबल खराब, डबल दुष्कृतिले युक्त बनाइदिन्छ, दुष्टात्मा बनाइदिन्छ तपाईहरुलाई। यस भगवत गीतामा भगवान कृष्ण बताउनुहुन्छ। सो यो दुष्कृतिबाट सधैँ बच्नुस् र उसको फिलोसफी पनि तपाईले कहिले नमान्नुस्। किनकि जो व्यक्ति आफैमा दुष्कृतिले युक्त छ, जो व्यक्ति आफ्नो कर्मले आफै नष्ट हुँदैछ अब उसको विचार, उसको दर्शनले तपाईँ हामीलाई के हेल्प गर्न सक्छ, के कल्याण गर्न सक्दछ। सो कृष्ण भगवान बताउनुहुन्छ दुष्कृतिदेखि सावधान। र अर्को नमाम दुष्कृतिनो मूढा। दोस्रो नम्बरमा मूढ भनेको त्यस्तो किसिमको व्यक्ति हो जो निपट मूर्ख मात्रै होइन, निपट मूर्खलाई मूढ भनिन्छ। अर्थात् जसले आफ्नो ब्रेन सब्स्टेन्सले काम गर्दैन, जसले केवल बोसोले मात्र काम गर्दछ। ब्रेनमा कसैको बोसो लागेको हुन्छ, कसैको ब्रेन सब्स्टेन्स हुन्छ। जसको ब्रेन सब्स्टेन्स हुन्छ, जसको कुशाग्र बुद्धि हुन्छ, महामुनि श्री व्यासदेवजी महाराज श्रीमद् भागवत महापुराणमा निष्कर्ष दिँदै बताउनुहुन्छ, कलियुगमा ती व्यक्तिहरू नै महान बुद्धिमान हुन् जसले कृष्ण नाम संकीर्तन गर्दछन्। कृष्ण वर्णम तुषा कृष्ण सांगो पांगास्त्र पार्षदम यज्ञहि संकीर्तना प्राय यजन्ती सुमेध छ। सुमेधको अर्थ हो महान बुद्धिमान। यी व्यक्तिहरू भन्दा महान बुद्धिमान कोही पनि छैनन् जसले श्री कृष्णको पूजा गर्दछन् भक्तहरूको साथमा र कृष्ण नामको कीर्तन गर्दछन्। भएको के थियो भन्दाखेरि द्वापर युगमा भगवान श्री कृष्ण श्याम वर्णमा आउनुभएको, परात्पर भगवान श्याम वर्णमा आउनुभयो र कलियुगमा उनै भगवान श्याम सुन्दर गौराङ्ग महाप्रभु अर्थात् सुनौलो वर्णमा आउनुभयो र गौराङ्ग नामले प्रख्यात हुनुभयो र उहाँले नै आफ्नो नाम संकीर्तनलाई सारा संसारभरि फैलाउनु भयो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हो यो महामन्त्रको कीर्तन गर्दछ जो बुद्धिमान व्यक्ति हो कलियुगमा। भागवतमा यस प्रकार बताइयो। हेर्नुहोस् है प्यारा भक्त सजन, त्यस कारणले गर्दा जो मूर्ख छ,
मूर्ख मात्र होइन, जो निपट मूर्ख छ, मूढ छ, त्यो मूढ कसलाई भनिन्छ? जसले आफ्नो पनि कल्याण चाहँदैन र अरूको पनि कल्याण हुन दिँदैन। बाँदर जस्तो आफ्नो पनि घर बनाउँदैन, अर्काको पनि घर बिगारिदिन्छ। हो, यो व्यक्तिलाई महामूढ भनिन्छ। आफ्नो पनि कल्याण, आफ्नो पनि अधोगति चाहन्छ र अरूको पनि अधोगति चाहन्छ। आफू पनि नरकमा भासिन चाहन्छ र आफ्ना फलोवर्सहरूलाई पनि नरकमा लिएर र यस्ता किसिमका मानिसहरू, यस्ता किसिमका लिडर्सहरू हाम्रो समाजमा अहिले छन्। आफू पनि नरक जाकिन चाहन्छन् र आफ्ना अन्ध यथन्दहरू पनि मानस तेअपिस तन्त्र मुरुधाम निबद्ध अन्धाले अन्धालाई डोडाइरहेका छन् र आफूलाई एकदमै दूरदृष्टिवाला मान्दछन्। आफू अन्धो छु तर पनि म दूरदृष्टि छु, मभन्दा जान्ने कोही छैन भन्ने किसिमको अहम राखेर हिँड्दछन्। हो, यस्ता किसिमका व्यक्तिहरूलाई भगवत गीतामा निपट मूर्ख अथवा मूढ भनिएको छ, किनभने आफ्नो पनि कल्याण चाहँदैन। र अर्को तेस्रो किसिमको, पहिलो हो दुष्कृति, जसको कुनै कृति नै छैन, जसको कृति दाग लागेको छ, दागै दाग मात्र लागेको छ, दुष्कृतिवाला व्यक्तिको सङ्गत कहिले नगर्नुहोस्। अर्को मूढ, निपट मूर्खको कदापि सङ्गत नगर्नु, किनभने उसले आफ्नो पनि कल्याण चाहँदैन, अरूको पनि कल्याण चाहँदैन। र अर्को तेस्रो, नमाम दुष्कृतिनो मूढा प्रपदन नराधम प्रपदन्ते नराधम, अर्थात् जो नरमध्येको अधम हो, नीच मनुष्य, नीचभन्दा नीच मनुष्य, संस्कारविहीन मनुष्य, धर्मविहीन मनुष्य। किनभने जो मनुष्यमा नीच छ त्यो पशु हो, पशुको सङ्गत नगर्नु भनिएको छ। पशुवत पुरुषको सङ्गत नगर्नु। मनुष्यको लेभलमै जो आएको छैन भने उसको सङ्गत गरेर के फाइदा हुन्छ? पशुको सङ्गत गरेर के फाइदा हुन्छ? त भागवत गीतामा यही भनियो, नराधम, नरमध्येको अधम, अधम बन्ने बित्तिकै ऊ पशुको क्याटेगोरीमा गइहाल्छ। पशुको क्याटेगोरीमा गएको व्यक्तिको कदापि सङ्गत नगर्नु। संस्कारविहीन भयो भने पशु भइन्छ, धर्मविहीन, भागवत शास्त्रमा बताइएको छ, आहार निन्द्रा भय मैथुनम च सामान्यमेतत् पशुभिर नरानम। यी व्यक्तिहरू पशुतुल्य हुन्, जसले केवल जीवनको लक्ष्य भनेको आहार खानु मात्रै हो। गम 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 खाऊ, यही मात्र हो जीवनको लक्ष्य। आहार निन्द्रा, सुत्नु, भय झै झगडा गर्नु, लडाइँ गर्नु, पोलिटिक्स गर्नु, यो गर्नु त्यो गर्नु, बमबाडी गर्नु, यही मात्र हो हाम्रो लाइफ। जसले यो कन्सेप्टमा बाँचिरहेका छन् र मैथुन, सेक्स गर्नु मात्रै, नेकेड हिँड्नु मात्रै मेरो लाइफको एम हो। यो चारवटा कुरालाई जसले आफ्नो जीवनमा लालमोहर लगाएका छन्, यी व्यक्तिहरूको सङ्गत कदापि नगर्नुहोस्। पहिलो हो नमाम दुष्कृति, जसको दुष्कृति मात्रै छ। अर्को महामूर्ख, मूढ, र अर्को नराधम, र अर्को चौथो माया अपरहित ज्ञान, अर्थात् जसको ज्ञान मायाद्वारा अपरहित भएको छ, मायाद्वारा मोहित भएको छ, जो हेर्दा बाहिरबाट टिपटप देखिन्छ, ज्ञानी देखिन्छ, जसले डिग्री पिएचडी गरेको त देखिन्छ, तर उसले ईश्वर मान्दैन। कृष्ण सूर्यसम माया है अन्धकार, जहाँ कृष्ण तहाँ माया र नै अधिकार। माया भनेको के हो? माया भनेको कृष्णविहीन सभ्यतालाई नै माया भनिन्छ। जहाँ भगवानलाई मानिँदैन, भगवानको पूजा गरिँदैन, भगवानको अस्तित्वलाई इन्कार गरिन्छ, त्यसलाई माया भनिन्छ। र अहिले मायामा भुलेका मानिसहरू नै 99% छन्। हरेक शिक्षा मायामय छ, हरेक व्यक्तिहरू सोच मायामय छ। किन भन्दा जहाँ कृष्ण हुनुहुन्न, जहाँ भगवत चेतना हुँदैन, त्यो माया चेतना हो। यस प्रकार भागवतमा बताइयो। त यस्ता चार किसिमका व्यक्तिहरूको सङ्गत कदापि नगर्नुहोस्। किनकि कल्याण मार्ग सदाका लागि बन्द हुन्छ। र भगवान कृष्ण रहस्य खोल्दै बताउनुहुन्छ, यी चार किसिमका व्यक्तिहरूको सङ्गत गर्न नहुनेको मुख्य कारण के हो? किनकि यिनीहरू आसुरीम भावम आश्रित, अर्थात् यिनीहरू असुर कोटिका हुन्छन्। यिनीहरूले असुरको जस्तो नास्तिक विचारलाई अपनाएका हुन्छन्। त्यस कारणले गर्दा असुरहरूको कदापि पहिला पनि कल्याण भएन, अहिले पनि कल्याण हुँदैन र भोलि पनि कल्याण हुनेवाला छैन। जो व्यक्ति आसुरिक विचारमा चलेको छ, र यो आसुरिक विचारको पथ प्रदर्शक कसले गरेका थिए? कलियुगमा जैमिनी जस्ता ऋषिले गरेका थिए, अनि नास्तिक कपिल जस्ता ऋषिले, इभन ऋषि समाजबाटै कोही यस्ता ऋषि थिए जसले आसुरिक तर्क, आसुरिक सिद्धान्तलाई प्रतिपादन गरेका थिए। र सबभन्दा महान आसुरिक ऋषि थिए जसको नाम थियो चारवाक। चारवाक नाम गरेको ऋषिको कदापि सिद्धान्तको अनुसरण जसले गर्दछ विनाश विनाश विनाशम भवति। र आज 99% चाहे पोलिटिकल भनौँ, चाहे सोसल म्यान भनौँ, चाहे जोसुकै भनौँ, संसारमा रेगुलेटर्सहरू प्रायले फलो, फिलोसोफर्सहरूदेखि लिएर हरेकले फलो गर्ने भनेको चारवाक सिद्धान्त। अरे फिलोसोफर्सको कुरो छोडिदिउँ, गाउँ गाउँमा जसले अक्षर चिन्न जानेका छैनन् उनीहरूले शुद्ध चारवाक थ्योरी फलो गर्दछन्। चारवाक थ्योरीले के भन्छ थाहा छ? ऋणम कृत्वा घृतम पिबेत यावत जीवेत सुखम जीवेत भस्मीभूतस्य देहस्य कुतः पुनरागमनो भवेत। हो, यो हो सबभन्दा घातक, आत्मघाती,
आत्मघाती सिद्धान्त जसको प्रतिपादन चारवाक ऋषि नास्तिक ऋषिले गरेका थिए र यी नास्तिक ऋषिहरूलाई हाम्रा महान महान आस्तिक ऋषि समाजले किक आउट गरिदिएका थिए। पहिल्यै व्यासजीले पहिल्यै किक आउट गरिदिइसक्नु भएको थियो महान महान आस्तिक ऋषि। आजकल मानिसहरू नेगेटिभ कुराको बढी फलो गर्दछन्। नेगेटिभ, जहाँ भगवान छैन भनिएको हुन्छ, जहाँ भगवानलाई मान्नुहुन्न भनिएको हुन्छ, जहाँ अर्को जीवन छ, ए बाबा नराधम यी व्यक्तिहरू मानिसहरू पाप तब गर्दछन्, यी व्यक्तिहरूले नै संसारमा पराकाष्ठमा पुगेर पाप कर्म दुष्कर्म गर्दछन् जो भगवानदेखि डराउँदैन, जो अर्को जीवन छैन भन्ने सिद्धान्त बोकेर हिँड्दछ। यी व्यक्तिहरूले कुनै पनि किसिमको पाप कर्म गर्न यिनीहरूलाई अप्ठ्यारै लाग्दैन, यिनीहरूलाई डरै लाग्दैन। किनभने जहाँ डर हुँदैन हैन, कुनै पनि नागरिक यदि कानुनसँग डराउँदैन भनेदेखि उसले जुन पनि अपराध गर्न तयार हुन्छ, जस्तो पनि उसले कुकृत्य गर्न सक्दछ, जस्तो पनि, किनभने डर छैन कि। अनि यी व्यक्तिहरू यस्तो सिद्धान्त बोकेर हिँड्दछन्, यो सबै यो मान्छेलाई सिधा बनाउनको लागि हो, मान्छेलाई चाहिँ अपराध नगरून् भनेर मात्र बनाएको हो, खासमा केही। अरे मान्छे मारेर हेर, म भन्छु मान्छे मारेर हेर। तिमी भन्न सक्छौ सरकारको कानुन भनेको चाहिँ बस हामीलाई तर्साउन धम्की दिनलाई मात्र बनाएको हो, हामीलाई सुधार्नलाई मात्र बनाएको हो भन्न सक्छौ? निश्चित रूपले हामी भन्न सक्दैनौँ। मान्छे मारेर हेरौँ, चोरी गरेर हेरौँ, अपराध गरेर हेरौँ, भोलि कहाँ जानुपर्छ? कठघरामा उभिनुपर्छ। यही संसारमा त ईश्वरको नियमले हामीलाई कठघरामा उभ्याउँदैन हो। त्यही भएर यी दुष्कृतिहरू हुन्, यी नराधमहरू हुन् जसले अर्को जन्ममा विश्वास गर्दैनन्, जसले अर्को जन्म छैन भन्छन्। पाप गरेर भए पनि घिउ खाऊ, मिठो मिठो खाऊ, लुटेर खाऊ, अरे खरानी भएर सिद्धिन्छ, को मरेर फर्केर आछ। प्राय जसो गाउँ गाउँमा पनि यही सिद्धान्त फलो गर्दछन्। जसले अक्षर चिनेका हुँदैनन् उनीहरू पनि भन्दछन् मरेर को आयो अहिलेसम्म? तपाईँ आउनुभयो, तपाईँ आएर नचाहिने कुरा, यी सब हावादारी कुरा। जब पनि हामी धार्मिक प्रवचन गर्दछौँ, हामी तपाईँले यो गर्नुभयो भने तपाईँले यो फल भोग्नुहुन्छ, तपाईँले यो गर्नुभयो भने यो फल भोग्नुहुन्छ भनेर हामी जब गरुड पुराण सुनाउँदछौँ, भागवत सुनाउँदछौँ, तब हरेक व्यक्तिको मुखमा त्यही हुन्छ, मरेर को आछ र, मरेर को, यो सब भन्ने कुरा मात्रै हुन्। अरे हाम्रो गुरुजी भन्नुहुन्थ्यो, तब होगा दिमाग ठन्डा जब मारेगा यमराज डन्डा। जब यमराजले डन्डा मार्छन् अनि त्यसपछि दिमाग ठन्डा हुन्छ। अरे सुन्या त थियो पहिला, साँच्चीकै रहेछ हैन। खेलवाड नगरौँ, यी चार व्यक्तिहरूको सँग जीवनमा कदापि नगरौँ। किनकि यिनीहरू आसुरिक भावमा आश्रित। यिनीहरूको मुख्य सिद्धान्त भनेको चारवाक थ्योरी अनुसार हुन्छ। चारवाक थ्योरीले के भन्यो? ऋणम कृत्वा घृतम पिबेत। अरे ऋण गरी भने पनि घिउ खाऊ, चोरेर लुटेर भ्रष्टाचार गरेर भए पनि मोज मस्ती गरेर मिठो मिठो खाऊ। चारवाकले यो भन्दछन्, यावत जीवित सुखम जीव, जीवनमा मोज मस्ती गरेर सुखपूर्वक जिउ हैन। एकदमै यो तपस्या गर्ने, भगवानको भक्ति गर्ने, यो केही पनि नगर। अरे मरेर को फर्केछ र भस्मीभूत सेती हस्य, मरेपछि त घाटमा गएर जल्छौ, जलिसकेपछि खरानी बनेछ। खरानी हो हाम्रो जीवनको लास्ट। अरे मूर्ख, यदि यो दुष्ट सिद्धान्तलाई आत्मसात गरेर जीवनमा अगाडि बढिरहेका छौ भने तिमी कदापि निस्कन नसक्ने गरी पापको दलदलमा फस्छौ। पापको दलदलमा फस्नेछौ र कदापि तिमी मुक्त हुने छैनौ। भगवत गीतामा साक्षात् परात्पर भगवान श्रीकृष्ण उपदेश दिनु। भगवानलाई फलो गरौँ, हामी महान महान भगवानका भक्तहरूलाई फलो गरौँ। यत्र महान भक्तहरू हुनुहुन्छ उहाँहरूको फलो गरौँ। एक दुईजना दुई चारजना दुष्ट व्यक्तिहरूको सिद्धान्तलाई फलो नगरौँ हैन। तर संसारमा त्यही हुन्छ। हेर्नुहोस्, नराम्रो विचारको अनुसरण गर्न मान्छेलाई पढ्नै पर्दैन, तर राम्रो विचारको अनुसरण गर्न, भागवतको अनुसरण गर्न, गीताको अनुसरण गर्न भने चाहिँ मान्छेलाई एकदम पढ्नुपर्ने, एकदमै सेमिनार दिनुपर्ने। अरे वाह, अचम्म छ, संसार विचित्रको छ। नेगेटिभ कुरा भाइरस कोरोना भएर फैलिन्छ, पोजिटिभ कुरा फैलिन सक्दैन। यो संसारको विचित्रता हो। हेर्नुहोस्, भगवान कृष्ण भगवत गीतामा बताउनुहुन्छ, न त्वम जातु नासम न त्वम नेमे जनाधिप न चैव भविष्याम सर्वे वयमतः परम। हे अर्जुन, विगत अर्थात् अघिल्लो जीवनमा पनि तिमी हामी नभएको कुनै त्यस्तो छेड छैन र यसपछिको जीवनमा पनि तिमी हामी नभएको अर्थात् यी सम्पूर्ण राजाहरू नभएको छेड हुने छैन। हामी सधैँ रहन्छौँ, हाम्रो आत्मा मर्दैन। भगवान कृष्ण अखिल आत्माका स्रोत हुनुहुन्छ भने हामी उहाँका अंश हौँ। जसरी भगवान शाश्वत हुनुहुन्छ हामी पनि शाश्वत छौँ आत्माको रूपमा। शरीर हाम्रो शाश्वत छैन, तर जसरी हामी क्लास 1 पढेपछि क्लास 2 मा जान्छौँ, 2 पढेपछि 3 मा जान्छौँ, त्यसै गरी हामीहरूको लाइफ पनि एउटा लाइफपछि अर्को लाइफ छ, एउटा लाइफपछि अर्को लाइफ छ। हामीहरूले यो कुरा बुझ्नुपर्छ।
हामीहरूले यही जीवनमा पनि एक्सपिरियन्स गर्न सक्दछौँ। जब हामी बाल्यकालमा थियौँ हाम्रो एक किसिमको शरीर थियो, जब हामी किशोर अवस्थामा गयौँ अर्को किसिमको शरीर छ। अरे लाइफको त हाम्रो ग्रेजुअल चेन्ज भइरहेको छ। हामी प्रत्येक क्षण मर्छौँ। कहिले कहिले मानिसहरू भन्दछन् मरेर को फर्क्यो? अरे मरेर तपाईँ हामी सबजना फर्केका छौँ। हाम्रो सेकेन्डमा मृत्यु भइरहेको छ। सेल्स टिस्युजहरू मरिरहेको छ। हामी प्रत्येक क्षण मरेर जन्मिरहेका छौँ। हाम्रो रिइन्कार्नेसन भइरहेको छ, तर हामीलाई थाहा छैन। यो भनेको माइनर रिइन्कार्नेसन भइरहेको छ। अब एउटा मेजर रिइन्कार्नेसन हुन्छ जसलाई मृत्युपछि हुने रिइन्कार्नेसनलाई मेजर रिइन्कार्नेसन भनिन्छ। भगवान कृष्णले क्लियर बताउनु भयो, छ जीवन पहिला पनि छ, अहिले पनि छ र भोलि पनि हुनेछ। माइनर कुरो हो यो, सिम्पल कुरो। तर यो कुरा दुष्कृतिहरू, दुष्टात्माहरूले यो कुरा कदापि सिक्न सक्दैनन्, बुझ्न पनि सक्दैनन्। भगवत गीतामा भगवानले क्लियर बताउनु भयो। सो त्यस कारणले गर्दा यी 4 व्यक्तिहरू जसले अब आउने जीवनको विश्वास गर्दैनन्, पाप गर जे गर मस्ती यही जीवनमा गर भन्दछन्, यिनीहरूको कदापि हैन। दुई किसिमका साथीहरू हुन्छन् क्लासमा। एउटा फेल हुने साथी र अर्को फर्स्ट हुने साथी। हामीहरूलाई स्कुल लाइफको एक्सपिरियन्स छ। जो फेल हुन्छ उसले के भन्छ, पढ्नु पर्दैन, गुच्चा खेलौँ हिँडौँ हैन, त्यो बेला चिट चोरेर पास गरौँला। तर जो फर्स्ट हुन्छ नि, फर्स्ट, यदि हामी फर्स्ट बोयको सङ्गत गर्छौँ भने उसले हामीलाई के भन्छ, होइन इक्जाम आउँदैछ, पढ्नुपर्छ, राम्रो मार्क ल्याउनुपर्छ। हो साधु सन्त भक्त भनेको चाहिँ फर्स्ट बोय जस्तो हुन्। अब सङ्गत कसो गर्ने? र यी 4 किसिमका मानिसहरू जुन भगवत गीतामा बताए, यिनीहरू फेल बोय हुन्। यिनीहरू आफू पनि फेल हुन्छन् र यिनीहरूको सङ्गत गऱ्यो भने लाइफमा हामी पनि फेल हुन्छौँ। हाम्रो पनि कल्याण सदाका लागि टुङ्गिन्छ। त्यस कारणले गर्दा सधैँभरि साधु सन्त सद्गुरुको सङ्गत गर्नुपर्छ। तत्त्वदर्शी गुरु, भगवत गीतामा भगवान कृष्ण तत्त्वलाई जानेको, कृष्णलाई जानेको, भगवानलाई जानेको हो, तत्त्वदर्शी गुरुको सङ्गत गर्नुपर्दछ। अर्को जीवन छैन, यही जीवन हो, जति मोज मस्ती गर्नु छ यही जीवनमा मोज गरौँ भनेर जसले यस्तो किसिमको सिद्धान्त दिन्छ, यो व्यक्ति आत्मघाती व्यक्ति हो। यो व्यक्तिको सिद्धान्त कदापि फलो नगरौँ। राधे राधे भन्न चाहन्छु। हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।